कति घृणित अपराधी यिनलाई त 50 टुक्रा पारेर काटेर पनि तपाईको त्यो न्याय हुन्न भन्छु क्या मैले। प्रचण्ड बाबुरामहरूलाई जो सडकमा फालिने धोका दिएर यिनको गोलीबाट चाहिँ उनको अन्त्य हुन्छ। अब शिकार उनीहरू हुने दिन आयो भन्छु मैले। भुइँ पला जस्तो पालेको छ, उनीसँग बैठक गरिरहेछ, उनीसँग योजना बनाइरहेछ, बिन्तीपत्र हालिरहेछ, सरेन्डर गरिरहेछ। यहाँ जनताका सर्वोत्तम छोराछोरी भनेर आगोमा चाहिँ तपाईँको चाहिँ लखिदिरहेछ दुनियाँका छोराछोरीहरूलाई। मान्छे बौला भएर हिँडिरहेछ, खाडीमा गएको छ, उठ चराइरहेछ, यहाँ अर्धपागल भएर बसिरहेछ। यो अपराधले छुटिदिन्छ प्रचण्ड बाबुरामलाई? मलाई विश्वास छ। हेर्नु, प्रचण्ड यस्तो अलग थलग भइसकेका व्यक्ति हो। अहिले त्यहाँबाट सुरक्षाकर्मीहरू उनको चाहिँ आवाजबाट झिक्दिने हो भने मलाई लाग्छ त्यो प्रचण्ड बेहोस भएर चाहिँ जान्छ। केही पनि छैन। उनी गेट खोलेर बाहिर निस्कन सक्दैनन्। अब शाकाहारी भएर चलेन भन्नुको अर्थ के हुन्छ भने एउटा हिंसात्मक द्वन्द्वको एउटा डिजाइन बनिरहेको छ। उनले जो शब्द प्रयोग गरे नि कति घटिया शब्द छ। जस्तो शाकाहारी चालले अब चल्दैन, काम बन्दैन भनेपछि हिंसात्मक होइन। उनीहरू नरभक्षी हुन्, उनी मान्छे खाएरै यहाँसम्म ल्याइएका छन् उठाइ। उनको दिमागमा र उनको नसामा मान्छेको रगत बगाउने कुरा हुन्छ। राजनाथ सिंह र मोदीको चम्चा हो, तल्लो दर्जाको चम्चा हो र उनले खटाएको, उनले परिचालन गरेको यो नेपाल विरोधी क्रिमिनल हो। मैले त्यसरी बुझ्छु। देशको बेइज्जती गर्न पाउँछ उसले। परराष्ट्र मन्त्रीको हैसियतमा बसेर त्यस्तो टेलिभिजन च्यानल बोलाएर अन्तर्वार्ता दिन बाध्य भइरहेका थिए जसले चिनिया राजदूत यसकी चाहिँ प्रेमिका हो भनेर प्रचार गरेको थियो। मोदीले कोली भनी भाषा प्रयोग गरेको थियो, कोलीजी भनेको थियो। तपाईले त्यो कोलीको बारेमा पनि होइन त्यो एक्ज्याक्टली बुझिकन किन हुन्छ। कोली भने राजस्थानको एउटा जाति हो। मदन भण्डारी त्यही इन्डियनहरूले मारे, उनकै योजनामा मार्यो। यिनी सुँगुरहरूलाई हामीले के गरिरहेछौँ हुन्छ भने घिउ भात दिइरहेछौँ। मैले बारम्बार भनेको छु केपी ओलीको देशभक्तिको कारणले यिनी दुईटा घटनामा उनको स्वर निस्केको होइन, त्यो चाहिँ अमेरिकनहरूले प्रयोग गरेको हो। मैले बारम्बार भनेको छु। उनी अघिपछि पनि श्रीमतीलाई सामान्यतः छोडेर हिँड्ने मान्छे होइनन्। अझ बिरामी भएर उपचार गर्न बाहिर लगेको बेला त्यहाँ उनलाई छोडेर प्रचण्ड नेपाल अरू कुनै कारणले फर्किने सम्भावना मैले देख्दैन। यिनका गुरु, यिनका पिता भनेका जस्तो श्यामशरण भए, अब एसडी मुनिहरू भए, त्यस्तै गरी चाहिँ अब थाराकानहरू होलान्। अझ धमिलो किन चुनाव हुँदैन, संसद पनि पुनर्स्थापना हुँदैन। तपाईँ आफै अनुमान गर्नुहोस्। जस्तो जुन वकिलहरू, जुन न्यायाधीशले कुरा गरिरहेछन् नि, हिजो पार्टीका नाममा कोटा विभाजन गरेर पार्टीले सिफारिस गरेर न्यायाधीशहरू नियुक्त गर्दाखेरि यिनका मुख बन्द किन थिए? कोही रवादी छ, कोही केपीवादी छ, कोही चाहिँ प्रचण्डवादी छ, कोही माधववादी छ, कोही राजावादी छ, अथवा चाहिँ कोही चाहिँ चोलेन्द्रवादी छ। यसको राष्ट्रिय अर्थतन्त्र बेचेर खाइदिन पाउनुपर्छ भनेर संविधानमा लेखेको थियो र काङ्ग्रेसले बेच्दाखेरि? बाबुरामको लाइन इन्डियालाई भाले बनाएर चाहिँ माओवादी आन्दोलनलाई सरेन्डर गराउने होइन। अब प्रचण्डको के थियो भने राजासँग मिलेर अब यिनी दलहरूलाई चाहिँ कर्णनमा पारेर हामीलाई खान दिन्छन् भने उनलाई राजा मानेर हामी सरकारमा जाने, मुठभेडमा जाने, सडकमा मान्छे लडाउने, हिंसा गर्ने, अराजकता फैलाउने आदि इत्यादि होला। केपी ओलीले अथवा अर्को पक्षले भित्तण्डा मचाउने, हिंसाको चाहिँ वातावरण बनाउने कोसिस मात्रै गरून् र यसले अलिकति अस्थिरता र चाहिँ के अरे चाहिँ अब एउटा रक्तपातको स्थिति ल्याउँछ भन्ने चिज मात्रै देखोस्। यिनको विरुद्धमा चाहिँ कसरी प्रतिरोध हुन्छ भन्ने कुरो त्यसपछि थाहा हुन्छ। चुनाव हुँदैन, संसद पनि पुनर्स्थापना हुँदैन होइन। अहिलेकै अवस्था दुईटै हुँदैन, दुवै हुँदैन। मैले त्यो सम्भावना देख्दिनँ है। सारा डिजाइन हेर्दा नेपालभित्रको जो विदेशी शक्तिको समीकरण छ नि, यसमा चमत्कारिक चाहिँ उथलपुथल भएन भने संसद पुनर्स्थापना पनि हुँदैन, चुनाव पनि हुँदैन। एमाले माओवादीभित्र, काङ्ग्रेसभित्र अथवा राप्रपाभित्र, मधेसवादीभित्र जो इन्डियन ग्याङ हुन्छन् उनको एउटा समीकरण बन्छ, विदेशीले त्यहाँ लगिरहेछ। जो सिआईको ग्याङ हुन्छ त्यसको अर्को समीकरण बन्छ। नेपालको सत्ता विशेष गरेर दलीय सत्ता, दलीय तन्त्र छ नि, त्यो संविधान र कानुन अनुसार कहिले पनि चलेको छैन। रजित, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर धन्यवाद। केही दिन अगाडि प्रचण्ड श्रीमतीलाई उपचार गर्ने एउटा कामका लागि भारत भ्रमणमा गए। त्यो श्रीमती उपचार गर्नु स्वास्थ्यको दृष्टिकोणले, उनको स्वास्थ्य अवस्थाको दृष्टिकोणले त्यो ठिकै हो, गए, ठिक छ। तर त्यहाँ गएर भारतीय नेताहरूलाई भेट्न खोजे, भगत सिंह कोसियारले समेत प्रचण्डले भेट्न सकेनन्, धेरैले भेट्न खोजे, भेटै दिएनन् भनेर प्रचण्डमाथि जुन किसिमका समाचार बने त्यो सत्य थियो? त्यो अब सत्ता पक्षले भेट नदिएको कुरो हुनसक्छ। अब त्यो बढी सम्भावना छ। किन हुन्छ भने सत्ता पक्षले केपीलाई प्रयोग गरिरहेको छ अहिले होइन, सत्ता पक्षले। र अब प्रचण्डले कसैलाई भेट्दै भेटेनन् मलाई त्यस्तो लाग्दैन।
उनले गैर सत्ता जो बाहिर छ त्यो पक्षलाई भेटे हैन। जस्तो अब भन्छ नि, अब जस्तो यिनलाई हिजोदेखि परिचालन गरेका यिनका गुरु, यिनका पिता भनेका जस्तो श्यामशरण भए, अब एसडी मुनिहरू भए, त्यस्तै गरी चाहिँ अब थाराकानहरू होलान्, अब यस्ता मान्छे धेरै हुन्छन्। अब त्यो भेटे त्यहाँ केही कुरोकानी भयो र नै यिनी आकस्मिक रूपमा नेपाल आए श्रीमतीले छोडेर। नत्र मलाई उनको साइकोलोजी अहिलेसम्मको हेर्दाखेरि के हुन्छ भने उनी अघिपछि पनि श्रीमतीलाई सामान्यतः छोडेर हिँड्ने मान्छे होइनन्। अझ बिरामी भएर उपचार गर्न बाहिर लगेको बेला त्यहाँ उनलाई छोडेर प्रचण्ड नेपाल अरू कुनै कारणले फर्किने सम्भावना मैले देख्दैन हैन। उनलाई कुनै आपतकालीन निर्देशन प्राप्त भयो हैन, कसरी अगाडि बढ्ने भन्ने, अनि त्यो ब्रिफिङ गर्ने यिनी चाहिँ तुरुन्तै दौडेर यहाँ आउनु पर्यो हैन, तत्कालै आउनु पर्यो। र सायद त्यसैपछिको त्यसैसँग जोडिएको कुनै चाहिँ डिजाइन होला जस्तो लाग्छ मलाई। जस्तो प्रचण्डको एउटा बोली आछ नि, यो शाकाहारी भएर चाहिँ अब चलेन। हिजो पनि मर्नलाई हिँडेको थियो हैन, तपाईहरुको टाउको जोगाउनको लागि मेरो टाउको फोड्न तयार छु भनेर विद्यार्थीहरूलाई यो किसिमको अलिकति कठोर मैले भने हैन, उनीहरू नरभक्षी हुन्। जस्तो उनले जो शब्द प्रयोग गरे नि, कति घटिया शब्द छ। जस्तो त्यसको निम्ति भन्न सक्यो नि त, जस्तो राजनीतिक रूपमा भन्न सक्यो, प्रतिरोध नगरिकन अब नहुने भयो भन्न सकिन्थ्यो। शाकाहारी चालले अब चल्दैन, काम बन्दैन भनेपछि हिंसात्मक हैन, उनीहरू नरभक्षी हुन्। उनी मान्छे खाएरै यहाँसम्म ल्याइएका छन्, उठाइएका छन् हैन। काङ्ग्रेसकै कुरा गर्नुहोस्, एमालेको, माओवादी जोसुकै हुन्, उनीहरू मान्छेको शिकार गरेर यहाँसम्म ल्याइएका हुन्। त्यसकारणले उनको दिमागमा र उनको नसामा मान्छेको रगत बगाउने कुरा हुन्छ। त्यसकारणले उनको त्यो अभिव्यक्तिबाट के बुझिन्छ भन्छ भने इन्डियनहरूले एउटा ग्याङलाई चाहिँ सत्ता शासकको रूपमा आशीर्वाद दिने र अर्को ग्याङलाई हिंसामा उतार्ने तयारी भइरहेको हो एकदम। जो पहिले गराए नि यिनले युद्धकालमा जो गराए नि, अब युद्धकालमा जो गराए त्यसपछि पनि धेरै गराए। मधेस आन्दोलनको नाममा गौर घटना गराए हैन, थुप्रै चाहिँ हत्या हिंसाका घटनाहरू भए हैन इन्डियनहरूलाई प्रयोग गरेर। अब यस्तो खालको एउटा खेलमा धकेल्छन् हैन। मैले भन्दै आएको छु, मैले एउटा देखेको सम्भावना के हो भन्छ भने अब केही समयपछि नेपालमा एउटा हाइब्रिड कन्फ्लिक्ट हैन। हाइब्रिड कन्फ्लिक्ट भनेको कस्तो हुन्छ भने जे चिजको निम्ति लडिन्छ बाहिर त्योभन्दा भिन्नै कुरा देखाइन्छ हैन। जस्तो लडाइँ हुन्छ विदेशी कुनै शक्तिको रणनीतिको निम्ति हैन, बाहिर के चिज देखाइन्छ त भन्छ भने संसद पुनर्स्थापना अथवा चाहिँ तपाईँको चुनाव हैन आदि इत्यादि, अथवा चाहिँ यो निरङ्कुश भयो, यो यस्तो भयो, यिनी कुराहरू देखाइन्छ। र विभिन्न सेक्टरमा चाहिँ तपाईँको द्वन्द्व बढाइन्छ। जस्तो राजनीतिक द्वन्द्व हैन, जस्तो साम्प्रदायिक द्वन्द्व हैन, जस्तो आर्थिक क्षेत्रमा हुने द्वन्द्वहरू, जस्तो स्रोत साधनमा द्वन्द्व। जस्तो मैले एउटा चाहिँ अहिले कृषिमा चाहिँ अब के अरे विदेशी कम्पनीहरूलाई पनि लगानी गर्न दिने भनी एउटा के चिज ल्याएको छन् नि, त्यो पनि यो द्वन्द्वको एउटा चाहिँ के अरे चाहिँ बिजारोपण हो हैन। किन भन्छ भने उनले जो एमसीसी मलाई लाग्छ त्यो त ठ्याक्कै चाहिँ एमसीसीसँग जोडिएको कुरा हो त्यो हैन। जस्तो सबै विदेशी कम्पनीले अब जग्गा कब्जा गर्यो भने त यहाँका सबै मान्छेलाई त चाहिँ स्रोतबाट, जमिनको स्रोतबाट वञ्चित गर्ने कुरा हो यो त हैन। अब कृषिको सेक्टर सबै विदेशी माफियाहरूको हातमा बुझाउने कुरा हो। यस्ता धेरै सेक्टर हुन्छन् जहाँ कुनै पनि ठाउँबाट द्वन्द्व लडिन्छ। त्यो जाति हुन्छ, त्यो भाषाको क्षेत्र हुन्छ, धर्मको क्षेत्र हुन्छ, राजनीतिको क्षेत्र हुन्छ, समाजको क्षेत्र हुन्छ, अथवा राज्य र चाहिँ गैर राज्य पक्ष हैन के अरे स्टेट र नन स्टेट पक्षहरूको बिचमा, पब्लिकहरूका बिचमा, दलहरूका, यस्तो खालको एउटा चरण अगाडि बढ्छ। किन मान्छेलाई गुमराहमा राख्न हैन हाइब्रिड कन्फ्लिक्ट यिनीहरूले चलाउँछ। वर्णसङ्कर चाहिँ द्वन्द्वको प्रक्रिया अगाडि बढाउँछन्। त्यसैको एउटा तयारी हो भनी लाग्छ मलाई प्रचण्डको त्यो अभिव्यक्ति। अब शाकाहारी भएर चलेन भन्नुको अर्थ के हुन्छ भने एउटा हिंसात्मक द्वन्द्वको एउटा डिजाइन बनिरहेको छ। हिजोको जस्तो सशस्त्र द्वन्द्वको रूपमा प्रेरित भएर आउने हो नि, त्यो त्यही हो हैन। त्यो खालको युद्ध त त्यसो कल्पना नगरौँ, त्यो शैलीको युद्ध हैन। त शाकाहारी हुँदैन, अब चाहिँ मुठभेडमा जाने, सडकमा मान्छे लडाउने, हिंसा गर्ने, अराजकता फैलाउने आदि इत्यादि होला हैन, डिजाइन के छन्। तर यिनले एउटा नबुझेको कुरा के हुन्छ भने अब त्यो ढङ्गले सडकमा आयो भने त्यसको प्रतिवाद हैन जनताबाट कसरी हुन्छ त्यो अनुमान यिनले गरेका छैनन्। र मलाई लाग्छ हामी सबै तयारीमा जाने। अब त्यो खेल खेल्न जसरी हिजो बेकुब बनाए नि, कहिले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाको नाममा सबै एउटै ठाउँबाट चल्ने
अनि एउटाका विरुद्ध अर्काले जनता सडकमा प्रयोग गर्ने जुन खेले नि, अब यो दुस्साहस गर्ने भनेको उनीहरू आफ्नो अन्त्यको बाटोमा जाने हो। त्यसको जबरजस्त अब चाहिँ तपाईँको प्रतिकार कसले गर्छ त? त्यो होइन, त्यो हामी सबै गर्छौँ। कस्तो कसले? सरकारले गर्ने? सरकार गर्छ, उनको बिच त उनको कुरा हो, म त्यहाँ जान चाहन्न। त्रिपक्षीय भिडन्त हुने देखियो नि त यहाँ त। जस्तो प्रचण्डले भने जस्तो प्रचण्डका माधव नेपालका कार्यकर्ताहरू नन भेज तरिकाले, शाकाहारी होइन मांसाहारी तरिकाले आन्दोलनमा उत्रिने भनेर प्रचण्डको निर्देशन आयो। तपाईँहरूले त्यसको प्रतिवाद जनताले गर्छन् भनेर तपाईँहरू त्यसको विरुद्धमा आउने कुरा गर्नु। अनि हामी प्रतिवाद दुवैको गर्छौँ, गर्नुपर्ने बेला आयो। जस्तो उनको चाहिँ तपाईँको मुठभेड एउटा कुरा हो होइन, तर मलाई के लाग्दैन भन्छ भने प्रचण्डले अहिले चाहिँ मुठभेडमा सङ्घर्षमा जनता अपिल गरेर जनता त्यस्तो मूर्ख जनता छैन। 2 लाख जनता उतार्छु भनिसके प्रचण्डले काठमाडौँ उपत्यका उतारुन् होइन। उनका कार्यकर्ताको सङ्ख्या आउने एउटा कुरा हो, अहिले उनीसँगै प्रतिबद्ध रहेका कार्यकर्ता आउने एउटा सङ्ख्या एउटा कुरा हो। अब जनता जो 62-63 सालमा जे गरे नि यिनीहरूले अल्मल्याएर त्यो खालको आन्दोलन गरौँ, कति जनता आउँछ त्यसपछि बहस गरौँला। त्यस कारण त्यो सम्भावना टुङ्गिसकेको छ। बरु सम्भावना के हो भन्छ भने जस्तो अहिले त यिनका बिचमा लडाइँ छ, मारु वित्तण्डा मचाउने केपी ओलीले अथवा अर्को पक्षले वित्तण्डा मचाउने हिंसाको चाहिँ वातावरण बनाउने कोसिस मात्रै गरून् र यसले अलिकति अस्थिरता र चाहिँ के अरे चाहिँ अब एउटा रक्तपातको स्थिति ल्याउँछ भन्ने चिज मात्रै देखोस्। यिनको विरुद्धमा चाहिँ कसरी प्रतिरोध हुन्छ भन्ने कुरो त्यसपछि थाहा हुन्छ। माने अब यिनीहरू निर्विकल्प रहेनन्, त्यो भ्रम छोडिदिउँ चाहिँ यिनीहरूले होइन। जस्तो उनले मात्रै सडकमा पक्ष र विपक्षमा लागेर हिंसा गर्ने अनि चाहिँ तपाईँको त्यो तमासा हेरेर चाहिँ नेपालीहरूले बस्ने त्यो समय अन्त्य भइसकेको छ। मैले भन्नु खोजेको के हुन्छ, कस्तो हुन्छ त? होइन, यसको त प्रतिवाद हुन्छ। अब मैले भने नि अब एउटा बहुआयामिक खालको मैले भने नि कन्फ्लिक्ट के अरे चाहिँ हाइब्रिड कन्फ्लिक्ट भने नि एउटा होइन, त्यो एउटा छद्म खालको द्वन्द्वको अवस्थाबाट यिनले लैजान्छन् होइन। त्यो एउटा धमिलो र अस्पष्ट चरण आउँदैछ, मैले बारम्बार भनेको छु होइन। केपी ओलीको यो कदमपछि योभन्दा अझ धमिलो किन चुनाव हुँदैन, संसद पनि पुनर्स्थापना हुँदैन होइन। अहिलेकै अवस्था दुवै हुँदैन, मैले त्यो सम्भावना देख्दिनँ है। सारा डिजाइन हेर्दा अब भोलि चाहिँ रातारात एउटा चमत्कारिक कुनै चाहिँ तपाईँको भएन भने होइन, जस्तो यो नेपालभित्रको जो विदेशी शक्तिको समीकरण छ नि, यसमा चमत्कारिक चाहिँ उथलपुथल भएन भने संसद पुनर्स्थापना पनि हुँदैन, चुनाव पनि हुँदैन भनेपछि अब त्यसपछि एउटा चाहिँ अझ आन्दोलन हुने देखियो प्रचण्डको भनाइअनुसार। होइन, प्रचण्ड मात्रै होइन, ओलीकै पनि हो त्यो, किन प्रचण्ड मात्रै। जस्तो ओलीले पनि के हो त भन्छ भने जस्तो उनीहरू कति बेला थुन्ने मुद्दा मामिला हाल्ने, साइबर सेना नै गठन गरेर साइबर सेना कसले कसलाई मार्ला, हिंसा गर्ला अथवा विदेशीले गई बम पड्काउन लगाउला, जे पनि हुनसक्छ। मैले भने नि हाइब्रिड कन्फ्लिक्टको अवस्था पनि जे पनि हुनसक्छ है। त्यसैले मैले भन्न खोजेको अब चुनाव पनि नहुने, संसद पनि पुनर्स्थापना नहुने स्थितिपछि एउटा चाहिँ अझै धमिलो एउटा सङ्क्रमणकाल आउँछ होइन। अब यो कन्फ्लिक्टको बढी सम्भावना त्यहाँ हो। एक चरण त्यो होला जस्तो मलाई लाग्छ, तर त्यो धेरै जाँदैन। त्यसपछि साफ हुन्छ, नेपालको सबै स्थिति साफ हुन्छ र अब त्रिआयामिक एउटा द्वन्द्वको सम्भावना मैले देख्छु। एउटा हुन्छ देशको निम्ति लड्ने शक्ति होइन। अब यहाँ धेरै खालका शक्ति छन्, अहिले यो मात्रै भन्ने नभनौँ होइन, तर त्यो त एउटा मूर्त हुँदै जान्छ। अब सडकबाट, फिल्डबाट अथवा व्यवहारमा त्यो त मूर्त हुँदै जान्छ। एउटा देशको निम्ति बोल्दै लड्दै आएको शक्ति, एउटा सत्ताको वरिपरि रहेका 2टा विदेशी ग्याङहरू होइन, जो ध्रुवीकरण गर्ने केपी ओली र प्रचण्डले गर्छन् हो। अब एकदम प्रचण्ड, केपी ओली, काङ्ग्रेसभित्र शेरबहादुर छन्, रामचन्द्र छन्, अब चाहिँ राप्रपाभित्र कमल थापा छन्, पशुपतिहरू छन्, मधेसवादीभित्र चाहिँ महन्त छन्, अब के अरे चाहिँ विजय गच्छेदार बहादुर होइन। अब को कसले पालेका मान्छे हुन् र कतातिर ध्रुवीकृत हुन्छन्। तर यिनीभित्रको लडाइँ कहाँ जान्छ भन्छ भने नयाँ समीकरण बनाउने दिशातिर जान्छ। जस्तो यो पार्टी अहिले फुट्यो नि, यिनीहरूको सत्तामा भएको किन फुट्यो भन्छ भने पार्टी वर्णसङ्कर भयो क्या। अब केही पनि चाहिँ निर्णय हुन नसक्ने ठाउँमा पुग्यो होइन, कचल्टिसकेपछि अब यसलाई तोडताड पारेर सर्लक अघि बढ्न खालको समीकरण बनाउनु पर्यो। हो, त्यो एमाले माओवादीभित्र, काङ्ग्रेसभित्र अथवा राप्रपाभित्र, मधेसवादीभित्र जो इन्डियन ग्याङ हुन्छन् उनको एउटा समीकरण बन्छ, विदेशीले त्यहाँ लगिरहेछ। जो सिआइएको ग्याङ हुन्छ त्यसको अर्को समीकरण बन्छ, अथवा चाहिँ जो अब इन्डियाभित्र मोदी अथवा चाहिँ साउथ ब्लकसँग जोडिएको छ तिनको आफ्नो खालको समीकरण बन्छ। देशभक्तिहरूको एउटा समीकरण, एउटा यिनको ध्रुवीकरण एउटा ध्रुवीकरण हो र योभन्दा बाहिर देशभक्तहरूको ध्रुवीकरण अर्को ध्रुवीकरण हो। त्यस कारणले
अन्तिममा फाइनल्ली जस्तो यिनीहरूलाई सङ्कट आयो, यिनको सिस्टम, यिनको प्रणाली, अब यिनले बोकेको यिनको मालिकहरूको अस्तित्वमाथि भोलि सङ्कट आयो भने त यिनी त फेरि जुट्ने हुने एक ठाउँमा होइन, यिनी त जुट्छन् फेरि। हामीले फेरि यिनी फुट्याफुटी लडाइँ हुन्छन्, वारपार गर्छन् भने त्यो भ्रम पाल्नु हुँदैन, त्यो त यिनको स्वार्थको लडाइँ भयो। त भोलि यिनीहरू सबै चाहिँ मटियामेट हुने स्थिति आयो भने यिनी त जुट्छन् र अन्तिममा होइन देश र देश विरोधीहरूको लडाइँ हुन्छ। अन्तिममा त्यो चरण आउँछ र त्यसले फिल्टर गर्छ सबै, र त्यो आउँछ, त्यो कुनै पनि हालतमा आउँछ। अब नपत्याउने मान्छेहरूले केही समयपछि यो दृश्य देख्छन्, यो परिदृश्य देख्छन्। मलाई लाग्छ 1 वर्षको वरिपरि पुग्दा त्यो बेला राजावादी भनिनेहरू, राज संस्था, राजा फर्किने अवस्था हो त्यो भनेको। अब त्यो पनि सम्भावना हुनसक्छ। जस्तो सत्ताको समीकरण कसरी जान्छ मैले त्यो भन्न खोजेको होइन। जस्तो राज संस्थाको विषयमा पनि छलफल चलिरहेछ, सम्भावना प्रबल बनिरहेछ होइन। अब त्यो सत्तामा चाहिँ फेरि राजाको पुनर्स्थापना होला, मैले त्यो भन्न खोजेको। तर राजाको पुनर्स्थापना भए पनि नभए शक्ति त हो नि, त्यो पनि एउटा शक्ति हो, एउटा शक्ति हो। मैले भने नि देशले निकास त पाउनु पऱ्यो नि। मैले सुरु गरौँ, जस्तो यहाँ सत्तामा को पात्रहरू हुन्छन्, यिनी यसपछिका कुरा भए। मूल हाम्रो लडाइँ त के हो भन्छ भने देशले त निकास त पाउनु पऱ्यो नि होइन। देशभित्र विदेशी शक्ति र तिनले पालेका भाडाका मान्छेहरूको यो अत्याचार सदाको निम्ति अन्त हुनु पर्यो, र नेपालमा खान नपाएर विदेशीका नेपाली यहाँ गरेर खान पाउनु पर्यो, देशको विकास हुनु पर्यो होइन। यो टुङ्गो नलागिकन त बाँकी त जत्रो परिवर्तन भए पनि त अर्थ त छैन नि। अब यसको निम्ति लडाइँ हुन्छ। अब प्रचण्ड भारतबाट फर्किसकेपछि हिजोको प्रचण्डको भाषण हेर्ने भने पछिल्लो चरणको अहिलेसम्मकै सबैभन्दा आक्रामक थियो। विद्यार्थीहरूलाई प्रचण्डले त्यति बेला लगभग उत्तेजनामा ल्याएको अवस्था थियो। तपाईँहरूको टाउको फुट्ने जोगिन म मेरो टाउको फुटाउन तयार छु भन्ने के सङ्केत गर्छ? टाउकै फुटाउने तयार भइसकेपछि मर्नको लागि हिँडिरहेको, अब मर्न तयार छु भनिसकेपछि होइन, यसो त्यो उकासेको हो, त्यो उकासेको हो होइन। अब उनको एउटा भाषा शब्द हेर्नुहोस्, जस्तो यसरी यो अपराध गर्न दुनियाँका छोराछोरी मान्छेको निम्ति काम गर्नुको निम्ति यिनले भाषा शैली कस्तो चयन गरेका छन्। मैले अहिले पनि मेरो दिमाग एकदम टर्चर गर्छ। त्यो युद्धकालमा जति मान्छे मर्थे नि यिनका 300, 400, 500 मुठभेडमा मर्दाखेरि जनताका सर्वोत्तम छोराछोरी, प्रत्येक वक्तव्यमा यो भाषा छुट्या छैन है। जनताका सर्वोत्तम छोराछोरी होइन, महान सपुतहरू, किन गौरवशाली पार्टीका गौरवशाली, त्यो उकास्ने, प्रोभोक गर्ने होइन। किन त्यो आगोमा त झोस्नु पऱ्यो नि। गएर चाहिँ तपाईँको रको हेडक्वार्टरमा गएर ब्रिफिङ गरिरहेको छु युद्धको। कति घृणित अपराधी, यिनलाई त 50 टुक्रा पारेर काटेर पनि तपाईँको त्यो न्याय हुन्न भन्छु क्या मैले। यिनी अपराधीहरू र यहाँ चाहिँ बाबुआमा मरेर चाहिँ क्रियावंशीका क्रियापुत्रीलाई घिसारेर काटिरहेछ, अपराध त्यत्रो गरिरहेछ। अनि दुनियाँका छोराछोरी उहाँ विदेशमा बसे, दिल्लीमा बसेको छ, मजासँग चाहिँ तपाईँको ज्वाइँ पाले जस्तो पालेको छ, उनीसँग बैठक गरिरहेछ, उनीसँग योजना बनाइरहेछ, बिन्ती पत्र हालिरहेछ, सरेन्डर गरिरहेछ। यहाँ जनताका सर्वोत्तम छोराछोरी भनेर आगोमा चाहिँ तपाईँको चाहिँ लखेटिरहेछ दुनियाँका छोराछोरीहरूलाई। अनि यो त सबै देखे नि त मान्छेले। भने विद्यार्थीहरू टाउको फुटाइदिन को छ? तिनका छोराछोरी बाहेक को आउने? अब कि त तिनकै वरिपरि गएर लुटेर खाएका मान्छेहरू 2-4 दिन देखिदिने हो होइन? को आउने, को जनता आउने? जनताले हेरौँ न, मेरो चुनौती त्यो जनताले हेरौँ न को आउँछ। त्यो होइन, मैले देखेको सम्भावना के हुन्छ भने प्रचण्ड बाबुरामहरूलाई जो सडकमा फालिने धोका दिएर यिनको गोलीबाट चाहिँ उनको अन्त्य हुन्छ। अब शिकार उनीहरू हुने दिन आयो भन्छु मैले शिकार उनी हुने दिन आयो। किन भन्छ भने उनीसँग अब जनता छैन। यस्ता चाहिँ फाल्तु कुरा गरेर चाहिँ केही पनि अर्थ लाग्दैन। त्यस कारण उनले प्रयोग गरेर, किन उनको विरोधले पनि त्यही गर्छ भोलि। मैले देख्ने सम्भावना त्यो हो। जस्तो सडकमा फालिन्छ, कति छन् शरीरमा गोलीका छर्रा राखेर चाहिँ डिप्रेसनमा परेर बस्या मान्छे सडकमा गएछन्। सम्झिनुहोस् त्यो अवस्था तपाईँ हाम्रो भइदिए भए हाम्रो जिन्दगी कुन हालमा हुन्थ्यो र हामीलाई के अनुभूति हुन्थ्यो? जसका शरीरमा, जस्ता टाउकामा गोली छन् अहिले पनि गोली निकाल्ने पैसा समेत पाएनन् होइन। यिनी सत्तामा यति गएर त्यो पनि गरेनन्। दुनियाँका हजारौँका घरबास उठीबास भए, घरै छैन होइन। मान्छे बौला भएर हिँडिरहेछ, खाडीमा गएछ, उठ चलाइरहेछ, यहाँ अर्धपागल भएर बसिरहेछ। यो अपराधले छुटिदिन्छ प्रचण्ड बाबुरामलाई भनेपछि भोलि उनको विरोधी पक्षले पनि भोलि यिनै मान्छे युज गर्छ। अब प्रचण्डकै कुरा गर्दाखेरि नि यो प्रचण्डले उत्तेजित पार्ने भाषण गरे, अब यो भाषणको उपादेयता पनि सक्यो भन्ने तपाईँको तर्क छ? होइन, कुनै अर्थ छैन। बरु मलाई के लाग्छ भन्छ भने त्यो हतोत्साह, कायरता र त्रासको मनोविज्ञानबाट निस्किएको भाषा हो। बसो भन्छ नि, तपाईँको भन्छ नि के अरे चाहिँ भित्र एउटा हुन्छ,
त्यो चिज भित्र पेटमा जे एउटा छ, मुखले अर्को। हो त्यो चिजलाई ढाकछोप गर्न उल्टो चिज बोलिन्छ नि। जस्तो केपी ओलीले जी न्युजले ल्याएर बालुवाटारमा आतिथ्य प्रदान गरेर अन्तर्वार्ता दिनुपर्ने होइन, त्यो कुण्ठालाई कसरी सन्तुलन राखे, चित्त बुझाए त भन्दाखेरि लेम्प्यादोरा भन्ने यस्तो हुन्छ व्यवस्था। त्यस कारणले अब केही गर्न सकेन, अब सक्यो, अब चाहिँ खेल्ने ठाउँ कहीँ पनि छैन भन्ने चिज, त्यो मनोविज्ञानलाई त्रसित मनोविज्ञानलाई ढाकछोप गर्ने हामी कमजोर छैनौँ है भनेर चाहिँ गर्ने अभिव्यक्ति भने अब विद्यार्थीहरू भिड्छन्, हामी शाकाहारी आन्दोलन अब गर्दैनौँ, अब चाहिँ मांसाहारी आन्दोलन गर्ने होइन। यो कायरता र एउटा त्रासको परिणाम हो। यो जो भाषा आइरहेछ नि, यो त्रासको परिणाम हो। अब नि हिजो प्रचण्डकै कुरा गर्दा तपाईँ पनि हिजो प्रचण्डसँग लगभग युद्धमा केही समय त सँगै हुनुभयो। प्रचण्डको एउटा अहिले अर्को एउटा विवादास्पद भनाइ लेखराज भट्टले सार्वजनिक गर्दै शाही कालमा राजाले प्रधानमन्त्री माग्दाखेरि जति बेला माधव नेपालले आवेदन दिएको कुरा हो त्यति बेला प्रचण्डले पनि आवेदन दिएको थिए भनेर बोले। के साँच्चीकै प्रचण्डले त्यो भूमिगत कालमा राजासँग प्रधानमन्त्री हुन पाऊँ भनेर आवेदन दिएकै थियो? होइन, आवेदन दिएको मलाई थाहा छैन, तर लेखराज भट्टले सार्वजनिक होइन होला, हुनसक्छ। जस्तो लेखराज भट्टले गरेपछि त्यो हुनसक्छ। किन भन्छ भने लेखराज त अब त्यो पार्टीको जिम्मेवार मान्छे, नेतृत्वमा बसेको मान्छे र प्रचण्डसँग साह्रै नजिक भएर काम गरेको मान्छे। अब लेखराजले भनेको कुरो चाहिँ अब काल्पनिक हो भन्ने म सक्दिनँ, तर मैले के भन्न सक्छु भन्छ भने एक चरण चाहिँ के अरे चाहिँ राजासँग मिलेर अथवा चाहिँ उनी मिल्छन्, सत्ता दिन्छन् भनेपछि संसदवादीहरूलाई फ्याँकेर जान्छन् भनेपछि मिलेर जाने भन्ने चाहिँ यिनले नीति पनि बनाएको र त्यो पहल पनि गरेको हो होइन। सिङ्गो माओवादीले गरेको हो। अब त्यो बेला चाहिँ तपाईँको बाबुराम र प्रचण्डको विमति नै त्यही हो। बाबुरामको लाइन के हुन्छ भने इन्डियालाई चाहिँ टाउकामा राखेर चाहिँ ल्यान्डिङ खोज्ने होइन हो, त्यो भन्न सिधै मिलेन। इन्डियालाई मालिक मानेर इन्डियालाई टाउकोमा राखेर ल्यान्डिङ गर्ने भन्ने कुरो त भन्न मिलेन। त्यस कारणले त्यो भाषालाई यिनले के भने दलहरूसँग एकता गरेर लोकतान्त्रिक आन्दोलन गर्ने भने। किन दल त उसले चलाएको थियो होइन, दल त इन्डियाले चलाएको थियो। त्यस कारणले बाबुरामको लाइन इन्डियालाई भाले बनाएर चाहिँ माओवादी आन्दोलनलाई सरेन्डर गराउने होइन। अब प्रचण्डको के थियो भने राजासँग मिलेर अब यिनी दलहरूलाई चाहिँ कर्डनमा पारेर हामीलाई खान दिन्छन् भने उनलाई राजा मानेर हामी सरकारमा जाने। अब यही दुईटा झगडा हो। सुन्नुहोस् है, झगडा यही हो, उनको युद्धकालभरिको झगडा यही हो। अब यसमा भयो के भन्छ भने पछाडि अनि यही मुद्दामा 61 सालमा बाबुरामले एउटा पार्टी बैठकमा फुन्टिमाङ भन्ने ठाउँमा भएको बैठकमा लोकतान्त्रिक गणतन्त्रको नारा अगाडि सारेपछि त्यसलाई दक्षिणपन्थी आत्मसमर्पणवादी भनेर कारबाही गरे हो। त्यही कारबाहीमा मणि थापाको भनाइअनुसार बाबुरामलाई गाड्न खाल्डै खन्या थिए प्रचण्डले भनेर मणि थापाले फेरि यस्तो कुरा अहिले पो छताछुल्न हुँदैछ होइन। अब यो सबै गरे, दुनियाँलाई गाडे, उनलाई पनि कोसिस गरे होलान् होइन। सुन्नुहोस् है, तर चाहिँ त्यो अब कारबाही गरिसकेपछि प्रचण्ड अब बाबुरामलाई जसले चाहिँ बाल्यकालदेखि चाहिँ तपाईँको के अरे चाहिँ पालन पोषण गरिरहेको थियो उसले प्रचण्डलाई घेर्यो। अब घेरामा हालिसकेपछि अब हुन त संरक्षण पनि दिइरहेको थियो, संरक्षण होल माओइस्ट मुभमेन्टलाई दिइरहेको थियो। अब त्यहाँभित्र आफैले पालेको मान्छेलाई चाहिँ बाबुरामले चाहिँ के अरे प्रचण्डले कारबाही गरिसकेपछि उनले प्रचण्डलाई घेरे र धम्की दिए। अब मिल्छस्, उसको लाइन बोकेर जान्छस् वा चाहिँ सिद्धिन्छस्। अब ऊ त इन्डियामा छ, कहाँ जाने। अब त्यसपछि चाहिँ हो, त्यसपछि प्रचण्डले त्यो दरबारसँग मिलेर चाहिँ सत्ता खाने होइन सोच छोडेर बाबुरामको त्यही जुन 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 नारामा चाहिँ बाबुरामलाई कारबाही गरेको थिए त्यो बोक्न तयार भएर उनले एउटा सहमति गरे होइन। सुन्नुहोस् है, 62 सालको अन्त्यतिर तपाईँको फुन्टिमाङ बैठकपछि सहमति भयो र बाबुरामको लाई कारबाही फुकुवा लिने, बाबुरामको राजनीतिक लाइन बोक्ने र पहिलेको अवस्थामा आउने तर पार्टी नेतृत्वभरि आफूलाई दिनुपर्ने यो चिजमा चाहिँ तपाईँको त्यसपछि चाहिँ सहमति भयो। सहमति भइसकेपछि अनि 62 सालको जेठ महिनामै सुरुमै बाबुराम र हिसेलाले उनले इन्डिया पठाए। इन्डियनसँग अब माओवादी सरेन्डरको सम्पूर्ण रूपरेखा, सम्पूर्ण मोडालिटी तयार पार्न बाबुराम र हिसिला पछि चाहिँ अलिकति कुरा बुझ्न कृष्णबहादुर महरालाई पठाए। अब कृष्णबहादुर के बुझ्थे के जान्दैन थिए, तर 3 जना गए। 3 जना गइसकेपछि यिनीहरू 1-2 महिना बसेर
त्यहाँको र साउथ ब्लक, एसडी मुनि, श्याम शरण, प्रणब मुखर्जी, अब जो छन् सबैसँग बसेर माओवादी मुभमेन्टलाई कसरी कहाँ लैजाने, त्यसमा इन्डियन मुद्दा के सामेल गर्ने, इन्डियन एजेन्सी के सबै डिजाइन भएपछि अनि त्यसलाई अनुमोदन गर्न बसेको चुनबाङ बैठक। त्यसलाई अनुमोदन गर्न बस्यो चुनबाङ बैठक र त्यो चुनबाङ बैठक गर्नुभन्दा अगाडि यिनले मोहन वैद्य, सिपुर सबैलाई पक्राए, इन्डियनहरूसँग सल्लाह गरे, सबैलाई पक्राए, बाधा नपारुन् भनेर। अनि चुनबाङ बैठक भयो र त्यही चुनबाङ बैठकले संसदवादीसँग चाहिँ तपाईँको मिलेर जाने बाटो खोल्यो, जो बाबुरामको लाइन थियो फुन्डेबाङ बैठकमा पेश गरेको होइन, खोल्यो। अनि त्यसपछि बारबुदे समझदारी भयो होइन। जस्तो इन्डियनहरूले त सबै तयार पारेका थिए, काङ्ग्रेस तयार पारेका थिए, एमाले रेडी बनाएको थिए। अब यिनीहरूले चुनबाङ बैठकमा बाटो खोलिसकेपछि अब सबै उनका एजेन्डामा सबै जुट्न चाहिँ राजी भए र अनि बारबुदे समझदारी भयो। माने यो सबै प्रक्रिया सबै उदाङ्गो छ भनेपछि अब यो कुन अपराधीबाट तपाईँको देश भन्ने आशा गर्ने हामीले होइन। यिनको यो सबै प्रक्रिया छताछुल्ल भएको छ भनेपछि हिजो जस्तो गरे उनलाई यस्तो बिन्तीपत्र हाल्यो होला। मैले किन बिन्तीपत्र भने त यस्तो छ, अब लेखराज भट्टले त्यही 59 सालको अटल बिहारी वाजपेयीको कार्यालयमा हालेकै जस्तो चाहिँ ऊ हाले भए म जान्दैन होइन। जस्तो इन्डियामा त हाले नि त्यो बिन्तीपत्र होइन। अब तिम्रो इन्ट्रेस्टको विरुद्धमा हामी केही पनि गर्दैनौँ, अब हामी मिलेर जाउँ, इन्डियाको इन्ट्रेस्टको पक्षमा चाहिँ हामी मिलेर जाउँ, हामीलाई सहयोग गर भनी चाहिँ बिन्तीपत्र त हाले होइन। अब त्यस्तै गरेर यहाँ पनि हालेको हुनसक्छ, खानुको निम्ति हालेको हुनसक्छ। यो त प्रचण्डको बिन्तीपत्र र त्यति बेलाको कुरा हो। अब अहिले वर्तमानमा राजनीति जुन जहाँनिर गिजुलिएको छ, जसरी कार्यपालिका भर्सेस न्यायपालिकाको अवस्था देखिएको छ, यसलाई कसरी लिनुभएको छ? जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गरे पुस 5 गते राष्ट्रपति मार्फत, जहाँनिर प्रधानमन्त्रीले सिफारिस गरेको सिफारिस पत्र मन्त्री परिषदको पत्रमा संविधानको कुनै धारा उल्लेख छैन, कुन धारा अनुसार संसद विघटन गरे उल्लेखै छैन, तर राष्ट्रपति कार्यालयले जारी गरेको सूचनामा धारा उल्लेख छ भनेपछि यसलाई चाहिँ कसरी दिने? कस्तो भन्नु? राष्ट्रपति कार्यालयले जुन संसद विघटनको चाहिँ सिफारिस प्रधानमन्त्री मार्फत गर्यो, राष्ट्रपति कार्यालयले विघटन भयो भनेर भन्यो, राष्ट्रपति कार्यालयमा धारा थपिएको छ नेपालको संविधान 2072 को 86(4) र 76(7) र 85 अनुसार विघटन गरिएको भनेर राष्ट्रपति कार्यालयको पत्रमा छ, तर प्रधानमन्त्रीले पठाएको पत्रमा धारा नै उल्लेख गरिएको छैन। होइन यस्तो छ, मैले यसभन्दा अगाडि पनि भनेको छु होइन। जस्तो मैले बुझेको के हुन्छ भने नेपालको सत्ता विशेष गरेर दलीय सत्ता, दलीय तन्त्र छ नि, त्यो संविधान र कानुन अनुसार कहिले पनि चलेको छैन। पहिला हामीले बुझ्नु कुरो है। जस्तो अहिले मात्रै होइन, देशको राष्ट्रिय अर्थतन्त्र बेचेर खाइदिन पाउनुपर्छ भनेर संविधानमा लेखेको थियो र काङ्ग्रेसले बेच्दाखेरि, राज्यले सञ्चालन गरेर उद्योग धन्दाहरू बेचिदिनुपर्छ भनेर लेखेको थियो कुनै होइन, अथवा लौडा धमिजा चेजेर काण्डहरू मचाउनुपर्छ, पजेरो काण्ड गर्नुपर्छ भन्ने कहीँ लेखेको थियो होइन। मैले त्यो मात्रै होइन, देशको राष्ट्र प्रमुख मारिदा, राजा मारिदा संसदको बैठक बस्न हुन्न, संवेदना दिन हुन्न भन्ने कहीँ लेखेको छ। अथवा नेपालको कानुनमा एउटा प्रधानमन्त्री इन्डियन दलाल भएको कारणले 20 तोपको 21 तोपको सलामी देऊ सूर्यबहादुरलाई, मरिसमान देशभक्त भएको कारणले शोक वक्तव्य नदेऊ भन्ने कानुनले भनेको छ भने कानुन र संविधानबाट देश चल्यो कि चलेन भन्ने यस्तो बहस उपयुक्त छैन यहाँ होइन। यहाँ जहिले पनि राजनीतिबाट प्रेरित निर्णयहरू भएका छन् होइन। तपाईँको बारबुदे भन्नुहोस् होइन, त्यही जस्तो राजा फाल्ने कुराहरू पहिले दलमा सहमति भएको छ, संविधान सभामा त्यसपछि लगिया छ होइन। अब कहीँ कुनै एउटा चाहिँ औपचारिक निकायमा एजेन्डा प्रस्तुत गरेर व्यापक पहिले छलफल नगरिकन दलमा सहमति गरेर चाहिँ अनि चाहिँ अर्कालाई लाद्ने भन्ने कहीँ लेखेको छ होइन। नागरिकता जन्मको आधारको नागरिकता अनि पहिले दलहरूमा 7 दलको बिचमा सहमति भएर संसदमा लगेर पारित गरिएको छ। त्यो नेपालको कुन कानुन छ, कुन धारामा छ भनेपछि अब यिनलाई कसैलाई मन लागेको कुरा चाहिँ संवैधानिक कानुनी हुने अनि मन नलागे अप्ठ्यारो पर्याचेर गैर कानुन हुने यिनी दलालहरूका तर्क हुन्। मैले भने यिनी विघटन गर्न पाउने अधिकार छ भन्ने यो राजनीतिक फैसला हो। मैले भनेको यो संविधानको कुरै होइन, यो मैले बारम्बार भनेको छु। जस्तो यो राजनीतिक फैसला हो। संसद विघटन त किन हुन्छ भने जस्तो त्यहाँ अविश्वास प्रस्ताव गइसकेपछि, अविश्वास प्रस्ताव अगाडि बढिसकेपछि उनले संसद विघटन गरे हो। त्यसकारणले टक्राउ राजनीतिक हो क्या। जस्तो यो सत्ताधारी त्यसरी संसद विघटन गर्ने बहस समेत
ठाउँ छैन भनेर संविधानका ज्ञाता भीमार्जुन आचार्यले भने। संविधानविदहरू त्यसरी भनिरहेछन्। पूर्व प्रधान न्यायाधीश 4 जना पूर्व प्रधान न्यायाधीश होइन, मैले बुझेँ। मैले भन्न खोजेहरू जसले यो भनिरहेछ नि तिनले के भन्नु पर्यो भन्छ भने योभन्दा अगाडि जति पनि घटनाहरू घटेका छन् तिनी सबै संविधान र कानुन अनुसार घटेका छन्, तिनले जवाब दिनु पर्दैन। अहिले जसले चाहिँ कानुन धाराको कुरा गरिरहेछन् नि तिनै न्यायाधीश भन्छु मैले। तिनले चाहिँ न्याय प्रणाली सबै कानुनका धारा उपधारा अनुसार चाहिँ फैसला गरेका छन्, बहसमा आउन सक्छन् होइन। कति चाहिँ तपाईँको संविधानका धारा कानुनका दफा काटिएका छन्, उनको स्वेच्छामा निर्णय गरेका छन्। भने यस्ता कुरा नेपालमा धेरै छन् र यसै गरी चल्दै आएको छ। मैले भन्न खोजेको यहाँ होइन, मैले भन्न खोजेको यहाँ जस्तो ओलीले ठिक गरे भन्ने कुरा चाहिँ तपाईँले होइन, मैले विरोध गर्दैन। किन नेपाल सुन्नुहोस्, यो दलालहरूले संविधान र कानुन अनुसार शासन कहिले पनि गरेका छैनन्। अहिले मात्रै होइन, केपी ओलीको कदमलाई मैले विधान सम्मत छ मैले त्यो भन्न खोजे होइन, मैले त्यो भन्न खोजे होइन। किन यहाँ जहिले पनि स्वार्थ प्रेरित राजनीतिक स्टेप चालिन्छ होइन। तपाईँ आफै अनुमान गर्नुहोस्, जस्तो जुन वकिलहरू जुन न्यायाधीशले कुरा गरिरहेछन् नि, हिजो पार्टीका नाममा कोटा विभाजन गरेर पार्टीले सिफारिस गरेर न्यायाधीशहरू नियुक्त गर्दाखेरि यिनका मुख बन्द किन थिए? त्यो संविधानले अनुमति दिएको छ, कानुनले भनेको छ। अनि यिनको स्वार्थ पुरा हुँदाखेरि भने सबै चिज ठिक हुन्छ, अनि यिनको स्वार्थ बाज्यो भने सबै चिज गलत हुन्छ। हो, यो अवसरवादी र जो दलालहरूको कित्ता छ नि यसैले भाँडिरहेको छ देश। यहाँ कानुनका खोल देखाएर बोक्रा देखाएर मैले भने यो राजनीति प्रेरित चाहिँ घटना हो, राजनीतिक लडाइँ हो, सत्ताको लडाइँ हो। त्यसकारणले गर्दाखेरि यहाँ चाहिँ कानुन र संविधानको कुरा गर्नुको अर्थै छैन, तर कुनै मतलबै छैन। तर नि जस्तो केपी ओलीले संसद विघटन गरे, जुन कुरा संविधानमा उल्लेख थिएन, यसअघि 47 का अनुसार संविधान अनुसार भएको थिए, विघटन ठिक थिए। 72 को संविधानमा त्यो कहीँ पनि छैन। केपी ओलीले संविधान उल्लङ्घन गरे, अलोकतान्त्रिक काम गरे, निरङ्कुश काम गरे, अधिनायकवादी काम गरे। त्यसकारण अब सडकबाट केपी ओलीलाई जसरी ज्ञानेन्द्रलाई फालेको थियो त्यसरी फाल्छौँ भनेर प्रचण्ड माधव नेपाल समूह, नागरिक समाज, प्रमुख प्रतिपक्ष सबै सडकमा आइसक्यो नि त। होइन, यस्तो जो मर्कामा पर्छ त्यसले भन्ने कुरो हो क्या। मैले भने नि जस्तो यस्ता चिजलाई जस्तो कानुन र संविधानबाट नचल्ने देशमा तपाईँ चाहिँ तर्कपूर्ण हिसाबले चाहिँ बहस गर्न सक्नुहुन्न। त्यसका पछाडि कुनै तर्क हुँदैन। यो आफ्नो अनुकूलताको व्याख्या हो होइन। जस्तो चाहिँ तपाईँको एउटा उदाहरण भन्नुहोस्, संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ भन्ने नलेखेको हुनाले यो अवैध छ भने एक थरीले होइन। अब यसको उल्टो तर्क के हुन्छ, अर्को थरीको हुन्छ भने विघटन प्रधानमन्त्रीले गर्न पाउँदैन भनी लेख्या छ र त्यहाँ भन्छ अर्काले लेख्या त छैन भनेपछि पाउँछ कि पाउँदैन त यो आफ्नो अनुकूलतामा तर्क गर्ने कुरा भयो क्या। तर एउटा लोकतान्त्रिक मैले भने होइन भने एउटा आफ्नो जस्तो अर्को एउटा बहसमा आइरहेछ। अब संवैधानिक इजलासमा एउटा चाहिँ न्यायाधीश प्रधान न्यायाधीशको पकेटको मान्छे पर्यो, अर्को न्यायाधीश केपी ओलीको पर्यो। अब के अरे 3 जनाको बहुमत त भइगयो भनेर अर्को पक्षले दोष देखायो होइन। उसले के भनिरहेछ, मेरो मान्छे हुनुपर्छ भनिरहेछ। अघि किन सबै कोटाबाट पठाइएका छन्, मान्छे त कसैको आउँछ नि त। जस्तो अहिले राजावादी भन्ने पनि आछ। त्यही त प्रधानमन्त्रीले छानेका वकिलहरू जम्मै राजावादी संस्था पुनर्स्थापना लोकतन्त्रको विरुद्धका भइरहेछ। त यिनको सिस्टमै के हो यो पछिल्लो 12 बुद्धीको हुन्छ भने कोही रवादी छ, कोही केपीवादी छ, कोही चाहिँ प्रचण्डवादी छ, कोही माधववादी छ, कोही राजावादी छ, अथवा चाहिँ कोही चाहिँ चोलेन्द्रवादी छ, कोही सिआइएवादी छ। यिनले देशको मान्छे त लगाएको थियो नि त, कोटामा बाँड्या हो। हामी त्यति बुझ्ने कि नबुझ्ने? जब सर्वोच्च के अरे बारमा मान्छे पठाउँदाखेरि कोटामा वकिल बाँडिन्छ, न्यायालयमा मान्छे पठाउँदाखेरि कोटामा न्यायाधीश छानिन्छ र अनि चाहिँ के त्यही एमालेको कोटाबाट छानिएका न्यायाधीशहरू होइन कृतज्ञता जाहेर गर्न, सलामी गर्न बल्खु दरबारमा पुगेको घटना हामीलाई थाहा छैन। न्यायाधीश उनीप्रति वफादार छ, जवाबदेही छ। अनि त्यो प्रचण्डको रुष्टता त के हुन्छ भने त्यो प्रचण्डको हनुमान आइन, कुरो त त्यति न हो। अथवा माधव नेपालको हनुमान आएन होइन, उसको चम्चागिरी गर्ने उसले चाहिँ टीका लगाएको मान्छे आएन, कुरो त्यति न हो। जो आए पनि त उनकै मान्छे छ, कसैको त मान्छे छ नि त, निष्पक्ष मान्छे। अनि यसमा राजावादी भने के राजावादी के यिनीवादी मात्रै हुनुपर्ने? प्रचण्डवादी, रवादी, माधव नेपालवादी, केपीवादी मात्रै हुनुपर्ने, राजावादी हुन नहुने? भनेपछि हो यस्तो चिजले मैले पहिले भने नि संविधान र कानुनको औचित्य के छ, त्यहाँ बहसको औचित्य के छ? जब छानिएको न्यायाधीश नै राजावादी भन्छन् भनेपछि यिनले संवैधानिक कानुनी कुरा त गरिरहेका त छैनन्। किन त्यो त न्यायाधीश हो नि, यिनको दिमागले त्यति बुझ्दैन।
न्यायाधीश त हो नि त, सर्वोच्चको न्यायाधीश। अनि न्यायाधीशलाई यिनले राजावादी र हल्लोवादी भनेर गर्छन् भने मेरो टट्टु ल्याऊ भनिरहेको छन् यिनीहरूले। तर त्यो भएपछि यिनी खुसी हुन्छन्। तर प्रधानमन्त्री ओलीले पनि जसरी कुरा अभिव्यक्त गरिरहेछन्, न्यायालयमाथि र न्यायाधीशहरूमाथि धम्कीपूर्ण भाषा बोलिरहेछन्, प्रधानमन्त्रीले मैले भनेकै कुरा हुनुपर्छ, सर्वोच्चले कुनै पनि हालतमा चाहिँ संसद पुनर्स्थापना गर्दैन भनेर प्रधानमन्त्री बोल्ने र यता पूर्व प्रधान न्यायाधीशहरू बोल्दाखेरि सडकबाट फैसला गर्ने होइन भनेर प्रधानमन्त्रीले धम्की दिने हो। त्यही भएर मैले भने यो राजनीति र सत्ताको लडाइँ हो। मैले भनेको छु नि, हो चुरकुरो त्यही भन्नुहुन्छ। यिनका सबै जस्तो बाहिरबाट प्रधान न्यायाधीश भइसकेको मान्छे, एक जो रिटायर भएको मान्छे, त्यही ढङ्गले बोल्न मिल्छ कि मिल्दैन? नागरिक भइसकेपछि त बोल्न मिल्छ भन्ने कुरा आयो होइन। उनको मर्यादा हुँदैन, कसरी मिल्छ? कसरी मिल्छ? होइन, मिल्दैन भन्ने पनि बहस आछ। ऊ त प्रधान नागरिक मात्रै त होइन नि त, ऊ त सर्वोच्च अदालतको चाहिँ रिटायर भइसकेपछि नागरिक सरब हो भन्छन् कि उनीहरू। तर्क अचम्मका तर्क हो। जस्तो सेनामा पनि भन्छ नि, अब रिटायर भएपछि त सेनाभित्रका मान्छे त बोल्छन् नि, केही बोलिरहेछन्। तर अर्को थरीको तर्क के छ भन्छ भने जीवनभरि बोल्न मिल्दैन, किन सेनाको एउटा मर्यादाभित्र बस्नुपर्छ। मैले भने नि यी तर्कको कुरा भए। जो केपीको विरुद्धमा बोलिरहेछन् तिनले पनि कुनै राजनीतिक मिसनको कुरो बोलिरहेछन्, होइन, संविधानको कुरा होइन। अब जो सत्तामा बसेर बोलिरहेछन् नि उनले पनि राजनीतिक, जस्तो धम्काएको पनि हो एकदमै एक्ज्याक्टली। सोलेनले पनि विरोध गर्नेहरूलाई धम्काइरहेका छन्, अर्काले पनि अर्को पक्षले सोलेनलाई धम्काइरहेका छन्। माने त्यो फैसलालाई प्रभावित कसरी पार्ने भन्ने खेल्न छ यहाँ। सबैको इन्ट्रेस्ट, जब सबैको खेल यो छ भने यहाँ संविधान र कानुनको चाहिँ कुरा गरेर दुनियाँलाई बेकुफ किन बनाउने, मेरो भनाइ त्यो हो क्या। लडाइँ संविधान र कानुनकै होइन, होइन त्यसले त नेपालमा कहिले पनि काम गरेको छैन। त्यस्तो भ्रममा हामी पर्नु हुँदैन। त्यस कारणले जो केपीको विरोध गरिरहेछन् तिनी पनि कसैको मिसनमा राजनीतिक कुरो बोलिरहेछन्। तर दुहाइदिएर मैले अघि हाइब्रिड कन्फ्लिक्ट भन्छ नि, यही हो। उनको भित्र नियत जे छ त्यो कुरो उनीहरू बोल्दैनन्। केपीको विरोध गर्नेहरूले कसको निम्ति विरोध गरिरहेछन् त्यो कुरो उनी बोल्दैनन् र कानुन र संविधान देखाउँछन्। केपी ओलीले कसको निम्ति काम गरिरहेछन् त्यो कुरो बोल्दैनन्। उनले चाहिँ कानुनी तर्क यस्तो लेख्या कहाँ छ भनेपछि यो प्रोक्सी चाहिँ एउटा वारको वातावरण बनाउन खोजिरहेछन् नि। यसबाट हामी माने समग्र यो परिदृश्य के हो भन्ने जानु पर्यो कि हामी यस्ता चाहिँ उटपटाङ कुरामा विदेशी चलखेल पनि भइरहेछन्। पश्चिमा र भारतीयहरूको आफ्नो विदेशी चलखेल नभएर त नेपालमा यस्तो कहिले पनि हुँदैन। अदालत भित्रै छिरिसक्यो भन्छन्। होइन, अदालत कहिले, अदालत स्वतन्त्र छैन। यो जब जुन न्यायपालिकाभित्र एनजिओको रकम पुगिसकेको छ, एनजिओले लगानी गरिसकेको छ र एनजिओहरूले जब न्यायालयको पोलिसी बनाउन थाले, तपाईँको पोहोर पराएर चाहिँ कञ्चनपुरमा घटना थमाउनु भएन। अदालतमा गएर एनजिओहरूले सारा विवरण मागे। हामीले देख्न के अरे चाहिँ दिन मिल्दैन, यो त न्यायालय हो भनेपछि के भने उनीहरूले सर्वोच्चमा गएर हेर सम्झौता भन्न भने। अनि अब न्यायाधीशहरू सबै एनजिओबाट परिचालित छन्। एनजिओबाट परिचालित हुने भनेको त्यो विदेशीबाट परिचालित हुने हो, होइन। मैले त्यही भन्छु नि, नेपालमा चाहिँ तपाईँको न्यायपालिकाको कुरा गर्दा, कार्यपालिकाको कुरा गर्दा, व्यवस्थाको कुरा गर्दा संविधान, कानुन र नैतिकतालाई आधार मानेर यो मान्छेलाई गुमराह पाउने बकवासपूर्ण कुतर्क नगरौँ। सबै बाहिरबाट चलिरहेछ। किन बाहिरको जब पैसा पस्यो भने त बाहिरबाट चलिरहेछ। प्रत्येक मन्त्रालयको नीति एनजिओले बनाउँछ, सर्वोच्चको नीति एनजिओले बनाउँछ, होइन, अख्तियारको नीति एनजिओले बनाउँछ। त्यही भएर सरकारमा जाँदाखेरि वा सांसदुत आउँदाखेरि कोटा पनि एनजिओ र विदेशी दूतावासले निश्चित गर्छ। यहाँ सर्वसाधारण राम्रो मान्छे जान्न सकिने कारण के हो? मलाई चाहिँ अस्ति चाहिँ एकजना चाहिँ पूर्वको, म अहिले जिल्लाकै नाम लिनु, काङ्ग्रेसको एकजना मान्छेले भन्नुभयो गएको दुईटा चुनावमा जिल्लाले सिफारिस गर्यो, सर्वसम्मतिले जिल्लाले सिफारिस गर्यो सांसद उठ्नको निम्ति, केन्द्रले दुवैपटक काट्यो। हेर्नुहोस् न कसको निम्ति काम गर्छ यिनीहरू? किन ऊ जनताको निम्ति काम गर्ने मान्छे हो। जिल्लाले हाम्रो नेता हो, इमान्दार छ भने सिफारिस गर्यो, माथिबाट दिँदैन, काटिदिन्छ र माफियालाई लाग्छ। भनेपछि यिनी सबैका नक्कली रूप हुन्। सडकमा विरोध गर्ने कथित प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, अदालतमा बस्ने वा दल जेसुकै भन्नुहोस्, यिनी सबै प्रभावित हुन्, कसैको रणनीतिबाट प्रभावित हो। सबैलाई म एउटै लेभलको आरोप लगाउन चाहन्न, जस्तो दलाल एजेन्ट सबै नै हुन सक्छन्। तर कसैलाई पैसाले गाँजेको छ, कसैलाई चाहिँ उनका एनजिओका प्रोजेक्टले गाँजेको छ, कसै चाहिँ त्यस्ता संस्थाहरूमा सल्लाहकार भएर
5 लाख 7 लाख रुपियाँ चाहिँ पैसा खाएर बसेका छन् हो उनीहरू यहाँबाट बोल्छन् उनको नीति बोल्छन्। तर सडकमा त सर्लक्कै केपी ओलीको विरुद्ध त नागरिक समाज पनि उत्रियो। हिजोको 62-63 सालको नागरिक समाज तपाईँले अनुमान लगाइसक्नुभयो होला ती नामहरू थिङ्क ट्याङ्कहरू उत्रिसके बुद्धिजीवी विद्यार्थी सारा केपी ओलीको विरुद्ध छन् नि त अहिले त छन्। अब उनीहरू हेर्नुहोस् 62-63 को जस्तै आन्दोलन हुने सम्भावना आदि हुरी आउने सम्भावना असम्भव यो तपाईँ हाम्रो निम्ति हो काल्पनिक कुरा, तपाईँ हाम्रो निम्ति अब यो काल्पनिक कुरा होइन, उनको निम्ति मृगतृष्णा। किन भन्छ भने 63 सालको नेपाली होइन अहिले सडकमा होइन कृष्ण पहाडीले चाहिँ तमासा देखाउने बन्दरनाच देखाउने जमाना होइन। देवेन्द्रनाथ पाण्डेको म अहिले कुरा गर्न चाहन्न, दमननाथ पाण्डे होइन, दमननाथ ढुङ्गाना अनि चाहिँ तपाईँको युरोपियनहरूको चाहिँ निलो प्लेटको गाडी चढेर युरोपियनले दिएको उनी त्यही गाडी चढ्छन्, उनलाई चढ्नको निम्ति दिएको छ। अनि चाहिँ दिल्ली गएर त्यो चाहिँ जुन बेला खिलराज प्रधानमन्त्री पनि त्योभन्दा अगाडि अमेरिका र युरोपले मलाई समर्थन उम्मेदवारको रूपमा अगाडि सारे, तपाईँहरूले समर्थन गरिदिनु पर्यो भनेर प्रधानमन्त्रीको समर्थन माग्न जाने दमननाथ ढुङ्गाना होइन, निलो प्लेटको गाडी चढेर ऊ नागरिक समाजको अगुवा। यिनी सबै जासुस हुन्, यिनी सबै दलालहरू हुन्, यिनी कसैको मिसनमा चलेका मान्छेहरू हुन्। त्यस कारणले गर्दाखेरि पहिलो भेष लाउन् वा चाहिँ तपाईँको निलो गाडीमा चढाउन्। अब यस्ता मान्छेको भ्रम छैन नेपाली जनता होइन। यिनले हिजो के गरे र मैले बारम्बार भन्छु देशलाई यो अवस्थामा पुर्याएर 80 लाख नेपालीहरू विदेशमा गएर चाहिँ गुलामीको जीवन बिताउँदा यिनका मुख किन टालिएका छन्, किन बोल्दैनन् होइन। यहाँ मान्छेले उपचार नपाउँदा, यहाँ मान्छे मर्दा, विदेशबाट चाहिँ दर्जनौं लास आउँदा होइन, अब देशमा यो वितण्डा हुँदा यो बिचमा चाहिँ होइन 63 सालपछि कम घटना घटे, कम घटना घटे, सब फेरि यस्तो बनाउन जानुस् काली लाग्दा घटनाहरू घटे। यिनका मुख किन बन्द थिए, कहाँ थिए यिनीहरू? र अहिले एउटा फेरि पोलिटिकल सङ्कट आउने बित्तिकै यिनी सडकमा किन नाच्न आए तपाईँले कसैले पठाइरहेको छ। त्यस कारणले अब त्यो चल्दैन, त्यो धन्दा त्यो च्याखे जो 63 साल साथी नि त्यो बेला त अपरिचित थिए, कसैले चिनेको थिएन उनीहरूलाई होइन, नयाँ मान्छे होइन, सधैँभरि चाहिँ तपाईँको के अरे चाहिँ अब दलको आन्दोलन मात्रै देखेका अब राजनीतिक दललाई बोकेर आएका मान्छे, अब डिजाइन बुझेको थिएन मान्छेले। त्यस कारणले गर्दाखेरि होला सडकमा 2-4 दिन गर्लान्, तर अब त्यो 61 फेरि आउने सम्भावना छैन होइन। अब त्यो त मेरो दिमागको कुनै कुनामा पनि छैन, त्यो कल्पना कुनै कुनामा पनि छैन। त्यस कारणले मैले भने नि अब यसको विपरीत चिज के हो भन्छ भने उनले अहिले दृश्यमा नदेखेको, विश्वास नगरेको, नपत्याएको जो अर्को शक्ति छ नि होइन, अब यिनले ठेक्न नसक्ने गरी चाहिँ निस्कन सक्छ। मैले धेरै चाहिँ बढाइ चढाइ गरेको होइन, सब पर्खनुपर्छ, समयले त्यो देखाउँछ। त्यस कारणले गर्दाखेरि अब यिनको यो चाहिँ तपाईँको धन्दा कसैको पनि चल्दैन, चाहे केपीको धन्दा, चाहे चाहिँ नागरिक समाजको धन्दा वा प्रचण्ड चाहिँ माधव नेपालको धन्दा। अब कतिपयले के भन्न थाल्यो भने संविधानकै कुरा गर्दा तपाईँले त्यो कुरा त भनिहाल्नु, कहिले कसले मानेर संविधानको कुरा गर्ने भनेर। तर सुभाष नेमाङते नै हुन् हिजोको संविधान सभाको अध्यक्षको हैसियतले संविधानको धारा उनलाई थाहा छ। उनले केही वर्ष अगाडि केपी ओलीले कुनै पनि हालतमा संविधान के अरे संसद विघटन गर्न सक्दैनन्, प्रधानमन्त्रीले चाहँदैमा झोक चल्दैमा त्यो सम्भव छैन भनेर बोलेका सुभाष नेमाङ अहिले मैले त त्यो त पत्रकारलाई प्रशिक्षण दिँदाखेरि भनेको कुरा हो, केपी ओलीले विघटन गर्न सक्छन् भनेर बोलिदिन्छन् भने यति छिटो मान्छेको मुख परिवर्तन हुन्छ, यति छिटो मान्छेले धारालाई कुल्चिन्छ संविधान होइन। यस्तो मुख कसरी विश्वास होइन हो, त्यो हो समस्या। यही हो समस्या। के भन्छ भने यिनी कसका मान्छे हुन्, कसको निम्ति बोल्छन् र गर्छन् भनी जबसम्म हामी बुझ्दैनौँ नि तबसम्म यस्तै हुन्छ। जस्तो हिजो सुभाष नेमाङले किन बोले, आज किन अब केपीको जस्तो भन्नुहोस् न, अब त्यस बेला यस्तो चाहिँ तपाईँको वातावरण आउला भनी थिएन होइन, यस्तो वातावरण सिर्जना होला भन्ने थिएन। त्यो पनि केपीको ग्याङमा बसेका उनी, केपीको संसद विघटन भएको छ, उनमाथि चार्ज लागेको छ होइन, अब यही चिजको सामना गर्नु पर्ला भन्ने थिएन, उनी बोले। अब आज केपीको बचाउको निम्ति उनलाई त्यसको उल्टो बोल भनेर कसैले अब जिम्मा दियो, बोल्नु पर्यो। आफैले बोल्ने कोही पनि छैन, आफैले बोलेपछि दिमाग सडेको हुन्छ र एउटा के अरे इथिक्स बोलेको मान्छे कमसेकम ल त्यो संविधान ल धारामा छैन रे एकछिन मानौ, तर ऊ बोलेपछि त बोलेको त हो नि त। अनि त्यसमा अडान राख्ने नैतिकता हुँदैन भनेपछि ऊ आफूलाई मान्छे बनाउनै सकिरहेको छैन, मान्छेको रूपमै चाहिँ प्रस्तुत गर्न सकिरहेको छैन। हामी त्यसरी बुझौँ न, एउटा कुरा गरे मान्छे अहिले पत्रकारलाई प्रशिक्षित गर्न बोल्या हुँ भन्छ भनेपछि ऊ मान्छेको रूपमा नै उभिन सकिरहेको छैन भनेपछि यस्ता मान्छेको हिसाब किताब गरिकन हामी के बहस गर्छौँ भन्नु खोजेँ क्या। अब म अन्तिमतिर छु। जस्तो
नेकपा राजनीतिक रूपमा विभाजन भयो। यति बेला प्रचण्ड माधवको नेतृत्वमा प्रचण्ड र माधव नेपाल अध्यक्षको हैसियतमा छन्। उनीहरूले एउटाले अर्काको मुक्त कण्ठले प्रशंसा गरिरहेछन्। प्रचण्ड जस्तो इमान्दार नेता मैले कहिले पनि देखाएको थिएन भनेर माधव नेपाल भन्छन्। प्रचण्ड भन्छन् माधव नेपालले त मभन्दा नि सिनियर अध्यक्ष हो माधव नेपाल, 1 नम्बरको अध्यक्ष माधव नेपाल हो। मैले त जति वार्ता गरेँ जे गरेँ द्वन्द्वकालमा माधव नेपाल मार्फत गरेको हो, केपी ओली त पछाडि आएका पात्र मात्र हुन् भनेर दुईटाले यस्तो किसिमको प्रशंसा गरेका छन् कि यो कतै हिजो केपी ओलीले भने जस्तो जहाजका 2टा पाइलट हो हामी भनेर भन्दा आज जहाज दुर्घटना भयो। माधव नेपाल र प्रचण्डको दुर्घटना चाहिँ कहिले हुन्छ अथवा यो दुर्घटना नभएर सुरक्षित तरिकाले अवतरण हुने सम्भावना होइन। यिनीहरूका बिचमा यो केही पनि होइन, यो नौटङ्की हो भन्ने कुरो त्यही भाषाले देखाउँछ। यो कसैले बनाइदिएको, कसैले जोडिदिएको, कसैले तोडिदिएको हो, किन उनीसँग भन्ने कुरा हुँदैन। त्यस कारणले अतिरञ्जना घिनलाग्दो चाहिँ तपाईँको चिल्लो पनि घस्नुपर्छ। जस्तो हिजो के सुन्नुभयो, 2टा पाइलट मात्रै होइन, हिजो यिनीहरूले के भने अब हामी त चिनी र पानी भइसक्यौँ होइन, घुलिसक्यौँ, अब कहाँ खोजेर भेटिन्छ, अब चिनी छुट्याएर त आउँदैन त्यहाँ त नयाँ भइसक्यो गुलियो। पहिले पानी थियो एउटा स्वाद थियो, अर्कोतिर चिनी थियो छुट्टै देखिन्थ्यो, हालिदिएपछि गुलियो पानी भयो छुट्टै आइगयो भनेपछि कहाँ एमाले र माओवादी भन्ने त छैन, गइसक्यो। त्यही भने होइन होइन अहिले त कोदो र तोरी जस्तो देखियो। तर आजका दिनसम्म उनको तलसम्म एकता हुन सकेन, हुन नसक्दै यिनको गयो भनेपछि अहिले पनि त्यही हो। अहिले माधव नेपाल र प्रचण्डको पनि त्यही हो। त्यसकारणले अब उनी अहिले एउटा रणनीतिमा उनलाई प्रयोग गरिएको छ, एउटै रणनीतिमा प्रयोग गरिएको छ, उनले त्यो भन्नु पर्यो। अब अलिपछि चाहिँ यो रणनीति तपाईँ हेर्दै जानुहोला, यो रणनीति असफल हुने, उनको असफल हुने बित्तिकै अब यो सफल हुन्न, अब यो चाहिँ टुङ्गियो भन्ने चाहिँ तपाईँको परिस्थिति बन्यो भने अब यिनका बिचका कुरा के हुन् त्यसपछि आउँछन्, यिनीभित्रै पनि के कुरा हुन् त्यसपछि आउँछन्। के भने यो फोरीहरूले गर्ने जो भाषा प्रयोग हुन्छ नि, यो यति घृणित हुन्छ, यति अपच लाग्दो हुन्छ नि, पचाउन नसक्ने। माने चाप्लुसीको साकुलिताको पनि एउटा हद हुन्छ नि, त्यो हदै पार गर्छन् यिनीहरू, पार गर्छन्। किन भन्छ भने त्यस्तो किन गर्नुपर्छ भन्छ भने तिनको जो एकता भन्ने हुन्छ नि त्यसका पछाडि भित्र जडमा केही पनि हुँदैन, केही पनि हुँदैन। त्यस कारणले त्यो सिँगार्नु बढी परेको हुन्छ, त्यसलाई देखावटी रूपमा बढी सजाउनु पर्छ, किन जग हुँदैन, रियालिटी हुँदैन। अब प्रचण्ड माधव र केपी ओलीहरू फेरि एकै ठाउँमा आउने, संसद पुनर्स्थापना भएपछि एउटै हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? होइन, संसद पुनर्स्थापना भएर एक हुने त सम्भावना मैले देख्दिनँ। मैले सम्भावना देख्ने कहाँ हो भन्छ भने एउटा त्यो पनि हामीले हुँदैन भने नभनौँ। मैले भने नि जब चाहिँ यिनीहरू नाटकीय ढङ्गले रातारात चाहिँ एउटा पार्टी बन्न सक्छन्, त्यो पनि कस्तो बेला भन्छ भने प्रचण्डले केपीको सरकार, इन्डियनहरूको निर्देशनमा केपीको सरकार ढालिसकेपछि अघिल्लो कार्यकाल शेरबहादुरसँग समीकरण गरे बेला, अब काङ्ग्रेससँग स्थानीय चुनावमा हामीले त रणनीतिक एकता गऱ्यौँ, त हाम्रो लामो समय जान्छ एउटा रणनीति हो यो भनेर प्रचण्डले घोषणा गरेको बेला, केपीको सरकार ढालेको बेला, त्यसको लगत्तै रातारात जब तिनै 2जना पात्र जोडिन सक्छन् भने अब भोलि चाहिँ प्रचण्ड, केपी र माधव नेपाल जोडिन सक्दैनन् भन्ने कुरा छैन होइन। त्यो कस्तो कन्डिसन भन्छ भने त्यो संसद पुनर्स्थापना भएपछि वा नभएपछि होइन। अब यदि चाहिँ यिनीहरूलाई खेलाइरहेका शक्तिहरू अब यिनको यो चाहिँ विभाजनबाट अथवा यिनलाई लडाएर अगाडि बढ्दा र अर्को चाहिँ वातावरणको निम्ति जो कोसिस गरिरहेछन् नि, अझ बढी प्रतित्पादक हुने भयो होइन। जस्तो उनको भाषामा चिनियाहरू, रसियनहरूको चाहिँ अलिकति चाहिँ स्थिति मजबुत हुने स्थिति आयो भने यिनलाई जुडाइदिन सक्छन्, त्यो सम्भव छ। त्यो हिजो पनि गरे हो, त्यो भोलि पनि गर्न सक्छन्। अब एउटा त्यो हुनसक्छ। अर्को के हुनसक्छ भन्छ भने जस्तो अब कथित माओवादीको त अब केही पनि छैन तल, उही चाहिँ तपाईँको त्यही माधव नेपालको बुई चढेर अब सो गर्न खोज्या हो। त्यो प्रचण्ड आफै अब पार्टी बनाएर त तपाईँको 4वटा जिल्लामा पनि बन्ने स्थिति छैन, त्यो पनि त झनै 7-8 टुक्रा भइसक्यो माओवादीले भने। ठिक हो, प्रचण्डले आफ्ना गुरु मोहन वैद्यलाई त्यो अवस्थामा कर्नरमा पुर्याए होइन, त्यो त सबैले धोती लाउन बाध्य बनाए, विप्लवले जङ्गल जान बाध्य बनाए। प्रचण्ड भनेका उपयोगवादी मात्रै हुन् भनेर केपीले भन्छन्। एकदम सत्य हो, होइन त्यो हो, त्यो केपी ओली पनि त्यही हो। तर प्रचण्डको अर्थ सबै सत्य हो, त्यही उपयोग गर्दै गर्दै केपी ओलीको चाहिँ कार्यकर्ता बन्न आइसकेपछि न प्रचण्डको सबै सिद्धियो। र अहिले कहाँ पुग्यो भन्छ भने अब माधव नेपालको चाहिँ तपाईँको खुट्टामा नपरिकन अब ज्यानै जोगिने स्थिति छैन भनेपछि मैले भने नि एउटा छ त्यो कन्डिसनमा यिनीहरू जोडिन सक्छन्। त अर्को के पनि हुनसक्छ भन्छ भने मलाई अर्को एउटा आशंका, पृष्ठभूमि लेगेसी सारा चिज हेर्दाखेरि जस्तो अब यो बिचमा चाहिँ यिनको द्वन्द्व बढ्दै जान्छ, कचिङ्गल बढ्दै जान्छ।
होला। अब चाहिँ यत्रो अपराध गरेका छन्, अब त्यही अपराध जसबाट यिनीबाट जो पीडित भए तिनीहरूले कसैले प्रचण्ड मार्देला होइन, बदलाको भावनामा मार, त्यो पनि सम्भावना छ होइन। हजारौँले त्यो बदलाको भावना राखेका छन् होइन। अर्काको जिन्दगी सकेपछि उसले त्यो बदलाको भावना राख्दैन। कस्तो कालीबहादुर खाम त बालुवाटार छिरिसके होइन। अब कालीबहादुर खाम होइन, जो सडकमा छन् नि, जसलाई जिन्दगी नै बर्बाद पारिदिए होइन, त्यो मान्छेसँग चाहिँ बदलाको भावना छैन। कस्तो गराए, क्रान्ति भनेर कस्तो हालतमा पुर्याए मान्छेलाई, मैले अघि नै भने नि। अनि त्यससँग बदलाको भावना छैन, त्यस्ता मान्छेलाई जहिले पनि प्रयोग गरिदिन सक्छ। भोलि तिनले के गर्न सक्छन्? हानिदिन्छन्, कतैबाट आडो पायो पैसा पायो भने हानिदिन्छन्। कस्तो ठुलो कुरै छैन नि। हामीलाई यो जिन्दगी हाम्रो बर्बाद पार्ने हो भने हानिदिन्छन्। थप्पड त हानिसकेका छन् नि, गालामा त हानिसकेका छन् नि होइन। अहिले मलाई लाग्छ, मलाई विश्वास छ, हेर्नु प्रचण्ड यस्तो अलग थलग भइसकेका व्यक्ति हो, अहिले त्यहाँबाट सुरक्षाकर्मीहरू उनको चाहिँ आवाजबाट झिकिदिने हो भने मलाई लाग्छ त्यो प्रचण्ड बेहोस भएर चाहिँ जान्छ। केही पनि छैन, उनी गेट खोलेर बाहिर निस्किन सक्दैनन्। म यति ढुक्क साथ भन्छु, त्यो पुलिसहरू मात्रै निकालिदियोस् मात्रै। ल, सुरक्षा कसैलाई पनि नदिने भन्ने एउटा नीति बनाएर निकालिदिउन् सबैलाई, भूपुहरूलाई। प्रचण्ड त्यो गेटबाट बाहिर निस्किने हालत हुँदैन। त्यो ठाउँमा त छन् नि त, त्यो त महसुस छ नि उनीहरूलाई। मान्छे त कोही पनि छैन नि अब उनीहरूसँग होइन। भनेपछि माने अब यो माने मैले अर्को सिनको चाहिँ कल्पना गर्न खोजेको, यो स्थिति आयो, माओवादी पङ्क्ति अब मटियामेट भयो। जस्तो बाबुराम त अब कता कता लागिसके, अब माओवादीसँग त्यसलाई जोड्न आवश्यकै भएन। अब त्यो धङधङीसँग जोडिएको जस्तो प्रचण्डको अवसान भयो भने, अनि त्यसपछि माधव नेपाल र केपी ओलीहरू एक ठाउँमा ल्याइन सक्छन्। अन्त्यपछि हो, अन्त्यपछि। किन त्यो पनि एउटा कतै रणनीति हुनसक्छ, मलाई त्यो आशंका छ होइन। किन माओवादी त्यो एउटा विद्रोहको सिम्बोल हो नि त। मान्छे त मऱ्यो नि त बिचरा, जो मऱ्यो त्यो त इमान्दारितापूर्वक मऱ्यो होइन। त्यो त चाहिँ यो बार्गेनिङ गरेर देश डुबाउँ भनेर त मरेको त होइन नि त। त्यसको त अमूल्य योगदान छ त्यहाँ मर्नेहरूको। अब त्यस कारणले गर्दाखेरि अब त्यो धङधङी र त्यो प्रभावलाई सदाको निम्ति मेटाउने रणनीति अन्तर्गत है साम्राज्यवादीले त्यो पनि गर्छ होइन। जस्तो त्यो प्रभाव, किन जस्तो माओवादी युद्धकालमा सुरुमा जे मुद्दा उठाइए त्यसको असर त रहन्छ नि त, लामो समयसम्म रहन्छ। अब त्यहाँबाट फेरि मान्छे पुनर्सङ्गठित नहोस् भनेर अवशेषै मेट्नको निम्ति माओवादी कित्तै मेटाइदिने, त्यो मेटाइदिने रणनीति अन्तर्गत यो खेल खेलिएको र यो सबै टुङ्ग्यो भने एमाले पङ्क्ति फेरि एक ठाउँमा ल्याइन पनि सक्छ। यो तपाईँको विश्लेषण होइन, दुनियाँमा भएको छ। त्यस कारणले मैले भनेको दुनियाँमा भएको छ यस्तो होइन। साम्राज्यवादीले त जे पनि गर्छ नि, अपराधीलाई त अपराधी बनाउँछ, प्रयोग पनि गर्छ। त बिन लादेनलाई देखेनौ र सद्दाम हुसेनलाई देखेनौ, कुगराको त्यही अमेरिकाले हो होइन, ट्रेनिङ दिएको अमेरिकाले हो, रुससँग लडाएको अमेरिकाले हो, लाठमा मारेको पनि अमेरिकाले हो। यो त देखिन्छ। काम नभएपछि मारिदिन्छ, आफ्नो निम्ति काम नहुनेपछि मारिदिन्छ। मैले यो सम्भावना पनि देख्छु। अब म अन्तिममा एउटा प्रश्न के सोध्छु भने तपाईँलाई, राजनीतिक समीकरण उथलपुथलको अवस्था देखिया छ। शेरबहादुर हिजोसम्म केपी ओलीको पक्षमा जस्तो देखिन्थे, चुनाव हुनुपर्छ, अदालतको फैसला मान्छौँ, आन्दोलनलाई हामीले अदालतको फैसलापछि के गर्नुपर्छ त्यसपछि गरौँ भनेर केपी ओलीको लाइनमा बोले जस्तो देखिन्थे। जब शेरबहादुरलाई प्रचण्ड माधव नेपालहरूले भेटे र सङ्घीयदेखि नै प्रदेशसम्म सरकारको समीकरण गरेर जाऊ, तलैसम्म जाऊ भनेपछि शेरबहादुरको बोलीमा एकाएक बदलाव आएको छ। यसले के सङ्केत गर्छ? अब हो त्यही हो, हामीले बुझ्दै यिनमा चाहिँ तपाईँको जस्तो यो विघटन कानुनी कुरा हो कि अब संवैधानिक कुरा हो कि होइन, कि यसले देशलाई कहाँ लग्छ, बिगार्छ कि भत्काउँछ कि सपारिन्छ, यिनीसँग केही मतलब छैन। उनको दुईवटा कुरा हो, एउटा जसले पाल्या छ त्यसको सेवा गर्ने र दोस्रो त्यसको सेवा गर्दा गर्दै यहाँभित्र चाहिँ आफूलाई के पाइन्छ त्यो काम गर्ने होइन। जस्तो शेरबहादुर फेरि कस्तो लाग्छ मलाई भन्छ भने, उनी राजनीतिक मान्छे होइनन्, उनी एकदम भोग लम्पट मान्छे हुन्, एकदम भोगमा लम्पट मान्छेहरू हुन्। सत्ता लिप्सा पैसा लिप्सा। त्यस कारणले अब त्यो दुईवटा जस्तो उनले भनि नै सके, म चाहिँ अर्को पटक प्रधानमन्त्री बनाइदिन्छु जो दोषीले भनिसके भन्ने खालको प्रचार उनले सुरु गरिसके। प्रधानमन्त्री चाहिँ पाउने अथवा चाहिँ तलैसम्म महत्त्वपूर्ण साझेदारी हुने भयो भने शेरबहादुरले त्यो गर्न असम्भव मैले देख्दिनँ। मैले भने नि, यिनको यो लडाइँ माने मूलभूत रूपमा साम्राज्यवादी भित्रका चाहिँ विभिन्न सेन्टरबाट सञ्चालित हो, मूल चरित्र एउटै हो। यसले नेपालले निकास पाउने भन्ने कुरो कहीँ पनि छैन। अब जब यो समग्र रणनीति केपी ओलीको पक्ष लिए पनि वा प्रचण्ड माओवादीको पक्ष लिए पनि त्यो चाहिँ त्यही अन्तर्राष्ट्रिय चाहिँ रणनीतिकै निम्ति त्यसले काम गर्ने हो भने होइन, अब शेरबहादुरलाई के फरक पर्छ? सत्तामा जाने त राम्रो भयो नि त। केपीसँग मिलेर सत्तामा जाँदा पनि फाइदा हुने भयो, हिजो त्यही कुरो भयो होला।
शेरबहादुरसँग समीकरण गर्ने, अब त्यसपछि अब 2 वर्षपछि चुनाव गर्ने, शेरबहादुरलाई प्रधानमन्त्री बनाउनेसम्म कुरा भयो भने सुन्छु मैले। अब यतातिर नभएर यतातिर भरपर्दो तपाईँको भयो भने यतैतिर सही, र यहाँ अलिकति काम गर्ने के हो भन्छ भने, मात्रै काम गर्ने के हो भन्छ भने शेरबहादुरमाथि पर्न सक्ने प्रभाव। जस्तो केपी ओली अहिले मोदीसँग नजिक भए हैन, मोदीसँग अलिकति मोदीको सत्तासँग नजिक भए। अब यो स्थितिले हिजो उनको परम्परागत सम्बन्ध जुन साम्राज्यवादी चाहिँ तत्त्वहरूसँग थियो त्यससँग चाहिँ अलिकति कन्ट्र्याक्सन पैदा गर्न सक्छ, अलिकति अन्तर्विरोध शेरबहादुरको विरोध पैदा गर्न सक्छ। यो कोणबाट हेर्दाखेरि उनी चाहिँ तपाईँको, मैले बरु सुरुमा के सोचेको थिएँ भन्छ भने केपी ओलीको कदमलाई उनले समर्थन किन गरे मैले त्यो अलिकति बुझ्न सकिरहेको थिएन। यिनी मिल्नुपर्ने यतातिर उनको अन्तर्राष्ट्रिय लबी अथवा त्यो किता सम्बन्ध सबै हेर्दाखेरि यिनी मिल्नुपर्ने प्रचण्ड महात्मा नेपालतिर हैन, तर यिनी केपीप्रति लोयल देखाए। त्यो स्वार्थकै कारणले अथवा केपीले भने होलान् अब चुनाव हुन्छ तिमी प्रधानमन्त्री बन्नुपर्छ म समर्थन गर्छु भन्यो भने आदि इत्यादि गए। तर त्यतिले मात्रै पनि हुँदैन, धेरै फ्याक्टरले त्यहाँ चाहिँ काम गर्छ, धेरैतिरको प्रेसर हुन्छ, दबाब हुन्छ। र अहिले चाहिँ उतातिर भेटेर जस्तो मैले भने नि, जस्तो प्रचण्ड दौडीकरण श्रीमतीलाई छोडेर आए नि, यहाँ केही कुरो बोकेर त आए हैन, केही चिज बोकेर त आए, यहाँ यो देखियो। त्यसपछि यहाँ देखियो होला, जस्तो यता पनि भन्या होलान्, शेरबहादुरलाई पनि भन्या होलान्। त्यसपछि अहिले नयाँ समीकरण देखियो भनेपछि दलालहरूको यस्तै हो। दलालहरूको किन हुन्छ भने जसको चाहिँ विचार हुन्न, सिद्धान्त हुन्छ, नैतिकता हुन्न, नीति हुन्न, मूल्य हुन्न, इज्जत हुन्न, उसको उतार चढाव कतिखेर कसरी आउँछ भन्ने कुरा यकिन गर्न सकिँदैन। मैले यो बारम्बार भन्दै आएको छ। त्यसकारणले गर्दाखेरि हामीले यिनीहरूलाई हेर्नको निम्ति हेर्ने कहाँ हुन्छ भने त्यो विदेशी तत्त्व र बाहिर भएका फरक फरक जो शक्ति केन्द्रहरू छन् नि, तिनले के गेम खेलिरहेछन्, के गोटी चालिरहेछन्, उतातिर निगरानी चाहिँ राखेर गहिरो आँखा लगाएर हेर्न सक्यो भने यिनलाई बुझिन्छ राम्रोसँग। तर यिनीतिर आँखा लगाइयो भने केही पनि बुझिन्छ। अब त्यसो भने केपी ओलीको ठाउँमा शेरबहादुर, प्रचण्ड, माधव नेपाल यी पात्र फेरेर मात्रै अबको अहिलेको जुन यो द्वन्द्वमा जगडिएको जुन दलदलमा फसेको देश छ त्यसको समाधान हुन्छ समस्या? होइन, अर्थै छैन, त्यो छलफलको अर्थै छैन, कुनै पनि समाधान हुन्न। जे देश छ यस्तै रहन्छ होइन, यही ढङ्गले लग्न प्रयत्न गर्ने हुन् उनले पनि। किन भन्छ भने आएका त मूलभूत रूपमा रणनीतिक विवाद होइन नि त। हामीले के कुरो बुझ्नुपर्छ भने यिनका भित्रको आन्तरिक हैन खानपिनको हानथापको लडाइँ नै हो यो त, बाहिर देखिएको। भनेपछि यहाँ देश जनता विकास भन्ने कुरामा त बहस त काहीँ छैन नि त। न काङ्ग्रेस एमाले माओवादी बिचमा छ, न एमाले माओवादी भित्र छ, न काङ्ग्रेस भित्र छ, न राप्रपा भित्र छ हैन। देशमा विकास भएन, अस्थिरता भयो, अराजकता भयो, विदेशी खेले, यत्रो मान्छे विदेश गएको छ, त्यसलाई कसरी फर्काउने, यहाँ त कहीँ बहस भयो र कसैको एजेन्डा आएर कोभिडको बारेमा बहसै छैन, कहीँ पनि आउँदैन, खोपको बारेमा छैन, यिनको बिचमा कहीँ पनि आउँदैन। त्यसैले गर्दाखेरि यिनीहरू मध्ये कुनैमा अर्को चाहिँ पात्र गयो भने सुधार हुन्छ कि भनेर यो बहस नै वाहियात अचेत मान्छेहरूको बहस हो। तर एउटा चिज हामीले हेर्ने के हो भन्छ भने मलाई लाग्ने अहिलेसम्मको परिदृश्य हेर्दा यो हिजोसम्म 7 सालदेखि गर्दै आए नि, यो पार्टी भएन विरोध गर, त्यो पार्टीको माग गर, अब अर्को आउँछ, त्यसपछि भएन यो व्यक्ति, अब यो कोर्स र यो प्रक्रिया निरन्तर अब जाँदैन, त्यसको क्रम महँगो हुन्छ, भत्किसकेको छ। हो, यथार्थ हामीले बुझिन्थे। मैले भने नि अब यो स्थितिले यिनको समग्रमा यिनी सबैका विरुद्धमा कस्तो माहौल बन्छ भन्ने कुरा 2-4 महिनामा देखिन सुरु गर्छ, देखिँदै जान्छ। त्यो क्रमको अब अन्त्य भएको हुनाले, त्यो च्याप्टर क्लोज भएको हुनाले मैले भने नि नेपाल भले ही एउटा बिचको अब आउने सङ्क्रमणकाल अझै धमिलो हुन्छ, त्यसपछि यो सबै साफ हुने प्रक्रिया सुरु हुन्छ र नेपाल समाधान, यिनको विग्रह, यिनीभित्रको विघटन, यिनको मारकाट भनेको समाधानको दियो हो, त्यो प्रकाश हो। त्यसो भए अब त्यो दिशातिर देश अगाडि बढ्न खोजेको छ, मैले यति बुझेको छु। त्यसो भए अब संसद पनि पुनर्स्थापित भएन, चुनाव पनि भएन भने त्यसको एउटा नयाँ विकासक्रम, नयाँ घटनाक्रम, देशमा शासन सत्ता कहाँ जान्छ, कसरी जान्छ, कसको हातमा हुन्छ, यिनै प्रधानमन्त्री केपी ओली राष्ट्रपतिले गर्छन् अथवा के हुन्छ? चुनाव पनि भएन, संसद पुनर्स्थापना पनि भएन भने के हुन्छ अन्तिममा? होइन, त्यसको एउटै मात्र विकल्प राष्ट्रपति शासन वा सङ्कटकाल। कुनै हिंसा मुठभेड भयो भने सङ्कटकाल, त्यो पनि लामो समय त नटिक्ला नि त। होइन, त्यसपछि त अर्को चाहिँ एउटा प्रक्रियामा त गइहाल्छ नि। लामो समय त रहने कुरो आउँदैन। तपाईँ सङ्कटकाल भने पनि राष्ट्रपति शासन भने पनि अब त्यो चाहिँ कमान चाहिँ शान्ति सुरक्षादेखि लिएर स्थिरताको सबै चिज सेनाले अब ह्यान्डल गर्ने कुरा हो त्यो होइन। अब शब्द जे भने पनि त्यो त्यहाँ सेनै लगेर जोडिन्छ, सेनाले चाहे पनि जोडिन्छ, नचाहे पनि जोडिन्छ।
अब त्यसपछिको प्रक्रिया हो मैले भने नि, त्यसपछि सुरु हुन्छ यो सबै बादल फाट्ने क्रम, त्यसपछि सुरु हुन्छ है। अब एउटा सङ्क्रमणकाल मैले धमिलो हुन्छ भन्न खोजेको त्यो हो होइन। अब यो सबै विघटन भयो भने, जस्तो सङ्कटकाल वा राष्ट्रपति शासन लाग्यो भने संविधान निष्क्रिय भयो, सिस्टम निष्क्रिय भयो, त्यसपछि त अब न्यायको निर्माणको कुरो त आयो नि त। न्यायको अब ह्यान्डल चाहिँ सेनाले गर्नुपर्छ मलाई लाग्छ। किन हुन्छ भने देशलाई चाहिँ अराजकताबाट त जोगाउनु पऱ्यो नि, अर्को चिज त हामीसँग त हुँदैन होइन। त्यस कारणले पावर सेनासँग गएर जोडिन्छ। अनि चाहिँ राजनीतिक प्रक्रिया कस्तो हुने भन्ने कुरा अगाडि बढ्छ। त्यो ठ्याक्कै अब अहिले नै सबै चिजभन्दा चाहिँ काल्पनिक होला, जस्तो राजाको पुनर्स्थापनाको एउटा कुरा आइरहेछ, त्यो पनि चाहिँ अब त्यो प्रक्रियाभित्रको एउटा च्याप्टर भयो। अथवा चाहिँ तत्कालै चाहिँ अर्को कोर्समा जानको निम्ति, जस्तो अब सबै कोल्याप्सै भइसकेपछि त्यही विद्या भण्डारी चाहिँ प्रधानमन्त्री बनाएर चाहिँ केसमा अगाडि जान सक्ने कुरा पनि भयो, सोलेन्द्र पनि बन्न सक्ने भए। अब अन्तरिम समाधान खोज्नु पर्यो, त्यसपछि त्यसलाई टेकेर अर्को परिवर्तन हुन्छ, अर्कोतिर जानु पर्यो कुरो त्यो मैले भन्न खोजेको। अब त्यो चिजलाई रोक्ने ताकत यिनीहरूसँग छैन। अब त्यो कोर्ससम्म देश गयो, जानी नजानी त्यो परिवर्तनको लागि सकारात्मक काम गरेछन् भन्ने कुरा चाहिँ अन्तिमको हाम्रो कन्क्लुजन त्यही हो। जानी अब सुन्नुहोस्, उनको सकारात्मक परिवर्तनको उनको चाहना होइन, तर जस्तो प्रतिक्रियावादीहरू आपसमा लड्ने बेला, यिनी दलाल र चाहिँ तपाईँको देशद्रोहीहरू लड्ने बेला जो कदम चाल्छन् नि, त्यो कदमले कहिलेकाहीँ चाहिँ सकारात्मक परिणामको दिशातिर लैजान्छ। केपी ओलीको कदमले त्यो गरेको छ, मेरो भनाइ त्यति हो। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद यहाँलाई।